केही पनि छैन, न श्रीमत छ, न बच्चा छ, न घर छ। लाग्यो त मेरो बुहारी त बाबा, मेरो एउटा नाति बित्यो, एउटा बुहारी बिते, मेरो छोरीलाई भेट्यौ न ऊ त नातिनी लिएर, नातिनी बछि, मेरो नाति र मेरो बुहारी परि, त्यसमा मेरो छोरालाई यस्तो आदो। हजुर, मेरो दुईवटा छोरी थिए, एउटा छोरी नै हो मेरो बुहारी हो, छोरी जस्तै हो। मेरो छोरी एउटा थिए, यता पश्चिमतिर बिहा गरेको थिएँ, लोटेर उसको खुट्टो भाँच्यो, म भेट्न जानलाई नातिनी लिन गएको थिएँ, नातिनी बछि, बाउ र नाति पऱ्यो। मेरो छोरो नेपालगञ्ज इक्जाम दिन गया, बहिनी बच्या नतिर मर्ने थियो। अहिले मेरो छोरा जेठा छोरा केही सन्तान देख्ने थिएन, अहिले यिनी आफ्नो आफ्नो भाग्यले यता उता गए, भेट्न बाँच्यो। जेठा छोराको श्रीमती र छोरा चाहिँ बित्यो, नाति कोही नभएको कारणले अब अन्न साटीमा तपाईँको चट्याङ पऱ्यो जस्तो भयो। भइसकेपछि सर अब त्यसमा पहिला पहिला हामीलाई अब थोरै आइदिएको अब थाहा हुन्थ्यो, थाहै नभएर अब सोधेको बेला अन्न साटी त्यस नहुँदाखेरि च्यापेर अब चाहिँ मलाई पनि चोट त हल्का फल्का अब चाहिँ घाइते जस्तो भयो। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि हामी भूकम्प प्रभावित क्षेत्रबाट छौँ, फेरि अर्को परिवारसँग जोडिएको छु र उहाँको चाहिँ श्रीमती र एक सन्तान छोरा पनि भूकम्पले यहीँ निधन भएको खबर प्राप्त भयो। नमस्ते। नमस्ते। तपाईँको नाम? दलवीर रेखा। त्यो सबै दलित गाउँ रहेछ, कति कति घर चाहिँ यो पूर्ण रूपमा क्षति भएको? घर त अब पूर्ण रूपमा त सबै घर छ, अब सबै तहस नस नै छ, अब कोही पनि सबै सबै आधा त छ भनौँ न। अहिले जुन रूपमा तपाईँको परिवारबाट तपाईँको कति वर्षको छोरा हुनुहुन्थ्यो? चार वर्ष। चार वर्षको छोरा र श्रीमती बित्नु घर होइन अलिक पाल्नु पर्छ डाँडोमा सर। भित्र तपाईँ पनि सँगै हुनुहुन्थ्यो? म थिएन सर, म अब इक्जाम दिनु भने नेपाल गएको थिएँ लाइसेन्सको लागि। अब म पनि बित्थ्यो, न पनि मेरो छोरी पनि अब बहिनीको खुट्टा माछेर बहिनीलाई भेट्न गएको थिएँ उता आमासँग, छोरी पनि त्यही कारणले बस्नु सफल भयो। अब म पनि त्यही कारणले अब इक्जाम दिनु गएको थिएँ, त्यही भएर पनि बसेँ। आउनु बुवा पनि, बुवा पनि बुवा र भान्जा पनि घटना यसो पर्नु भयो, तर भाइले उद्धार गरेर, भाइ पनि घाइते छ, हिँड्नेछ, भाइले चाहिँ गरे। उहाँ पनि उहाँले प्रत्यक्ष देख्नु भएको छ अझ तपाईँले? प्रत्यक्ष देखेर अब बुवालाई र भान्जाले पनि निकाल्यो। तपाईँको चाहिँ टाउकोमा छु? हजुर। कता ठुलै छ? ठिक ठिकै छ, धेरै ठुलो पनि छैन। अनि भाउजूलाई निकाल्न भ्याउनु भयो? सकेन सर। बोलिरहनु भएको थियो? हजुर, बोल्नु भएको थिएन सुरुमै। हजुर, सबै तस नसै भएको थियो सुरुमै। तस हजुर, सुरुमै तस नसै भएको थियो। अब आफूले नै बज्न गाह्रो भयो, अनि पकाएर बुवालाई भान्जालाई बचाएँ, भाउजूलाई छोटा बचाउन सकेन। आफू चाहिँ पहिले बित्नु? हजुर, सबै भाउजू हुनुहुन्छ तपाईँहरू एउटै घर हुँदैन थियो, अनि भाउजू एउटा घरमा, बुवा एउटा घरमा, म एउटा अलग अलग घरमा थिएँ। भाउजू र बाबु भएको घर चाहिँ तस? हजुर, सबै तस नसु भयो। तपाईँले कति बेला थाहा पाउनु? मैले त भूकम्प गएको आधा घन्टापछि थाहा पाइसकेँ। म त परिवार विहीन जस्तै हुनु, श्रीमती पनि छैनन्, छोरा पनि छैन, यहाँ आयो भने त घरमा जान पनि मन लाग्दैन होला। छैन, जानु पनि भएको छैन, एकपल्ट गएको छु, गएर के हेर्ने त केही पनि छैन, न श्रीमत छ, न बच्चा छ, न घर छ। तप
लोटेर उसको खुट्टो भाँच्यो म भेट्न जानलाई नातिनी लिन गएको थिएँ नातिनी बसी बौरो नाति पऱ्यो मेरो छोरो नेपालगञ्ज इक्जाम दिन गया भएन बच्याउन तिर मर्ने थियो अहिले मेरो छोरो जेठो छोरा केही सन्तान देख्ने थिएन अहिले यिनी आफ्नो आफ्नो भाग्यले यता उता गए भएन बच्याउन मेरो नाति मेरो बुहारी पऱ्यो सर के गरौँ तपाईँ के कुन विषयमा पढिरहनु भएको छ होइन सर म त त्यही विषय चलाइनु भयो अहिले पढाउनुहुन्छ स्कुलमा पढाएको छैन सर अहिले त केही पनि छैन पहिला चाहिँ पढाउनु होइन मैले त्यो बाट प्लस टू गरेर मात्रै गरेको सामान्य टिचिङ गरेको अहिले त्यो लाइसेन्स ट्राई गर्नु कुन ठाउँमा पढाउनु यही हाम्रो यही स्कुलमा यो नेर प्राविमा त्यसमा हामी सबैजनाले यो थियो प्र्याक्टिकल नै भनौँ न त्यस्तो थियो त्यही गरेको एक महिनाबाट त्यसपछि केही पनि छैन त्यसपछि काम गरेर खाने यस्तै हो के काम गर्नुहुन्छ काम त धेरै मात्रै हो सर अब इन्डियातिर इन्डियातिर जाने आउने यस्तै छ नजिक पर्छ इन्डिया नजिक त के पर्नु लाग्छ दुई चार दिन लाग्छ नेपालतिर जानुपर्छ नानीलाई अब कसरी पढाउनु नानीलाई त अब के गर्नु जनजन गरेर पनि अब आफूले काम गरेर हुन्छ के गरेर हुन्छ अब केही त अझै पनि हामी पनि अब अझै पनि ढुक्कसँग बाँच्छ भन्ने आफ्नो लागिरहेको छ अहिले पनि भर्खर जाने भूकम्पहरू गइरहेको छ अझै पनि अब के हुने त्यो पनि थाहा पनि छैन अब त्यो त अब कतो भाइ कतो हाम्रो मम्मी कहाँ गएको छ हाम्रो भाइ कहाँ गएको छ भनिन घुन्छे कराउँछे म बजेको साथमा राखिन मेरो बुहारी गइ गई सर के गरौँ मेरो मम्मी कहाँ गयो होला मेरो भाइ खेल्ने मसी त कहाँ गयो होला भन्छ के गर्ने खोजे बेटा हिँड्न सर के गरौँ बेलु लिएर चितनमा लास जलायो सर मेरो बाबुलाई मेरो नाति अचुम सब्रिया थियो सर अचुम अचुम गर्थ्यो पछु त लाउने रहेछ सर मैले भुइँची दुई बेला काँचै दुध माग्थ्यो काँचो स्वभाव खानिनँ भए म काँचै खाने भन्थ्यो सर मर्ने मान्ने रहेछ खायो मेरो नातिले के गरौँ सर मेरो नाति खुसी पाइने छैन बुहारी खुसी पाइने छैन यही नाति नि हो मैले पालि बहिनी मेरो छोरो यस्तो मेरो छोरालाई सारी बोलाइदिउँ मेरो बाउले के गरे दिन खाने म छोरालाई कसरी चित्त बुझाउने मैले दिएँ रोटी मेरो छोरालाई चित्त बुझ्दैन पहिला सानो सुन्दा त मेरो छोराले मैले दिएँ खाए राम्रो माने आउँदो विवाह गरिसकेपछि आफ्नो जान परिवार बनाइसकेपछि मेरो छोरो अलग्गै भएर खाएको थियो मजाले मेरो छोराले मेरो बाउलाई पालेको थियो मेरो बाउले मेरो छोरालाई पालेको थियो हामी ढुक्क मूल्य बसेको थियौँ सर अहिले हामीलाई यस्तो आइपऱ्यो बुवा तपाईँ त यहीँ हुनुहुन्थ्यो होइन बुहारी र नाति जब यो संसारबाट बिदा हुनुभयो होइन थाहा पाउनु सुरुमा के भयो भन्नुहुन्छ भने चाहिँ एक दिन अगाडि छोरो नेपालमा गयो पर्सि दिन पहिले नातिलाई लोड होइन दुई बजीमा सपोर्ट ल्याइदिउँ राति यस्तो यहाँ चरम्म भयो तर मलाई अर्कै आनै शङ्का के भयो त भन्ने भयो लाइट घर झक्क्यौँ भने होला भैँसालो गयो भने काँचो कुर्चो भयो र म सुत्या घर पनि टोटल केही रहन हेर्नुहोस् अहिले परिस्थिति देखाउने भने चाहिँ अहिले घर मेरो तिनटै गरेर गइएँ एउटा भैँसी अहिले भर्खर निहालेको छु बिहान चेपेको चार दिनको बाबु मैले सबभन्दा धरती आएर त होइन जस्तो लाग्छ यो संसारमा चाहिँ कहिल्यै पनि देखिने र पिरिने हामीले कसैको चोरी त खाए होइन ढान्टी खाए होइन तर हामीले परिश्रम गरी खाए मान्छे हौँ तर अहिले आइपऱ्यो के आयो म यही नै म माफी माग्छु सर म सबभन्दा मलाई अलिक गाह्रो के भइदियो भने बिचबाटमा मेरो छोरालाई मेरो बाउले मेरो नातिले अदुर बनाएर हात्ती मेरो माइलेश्वर यहाँ गइसक्यो अब त्यतिखेरै बाबा कता गाउँ तिमी मरियो के गरे जिउँदो भने म यही नातिलाई मात्रै बसिहाल्छु मात्र घर दबिया म त घर अलिक पक्का घर तर म पुरानो घर बसिहाल्छु अहिले त्यस्तो मलाई शङ्का गयो मैले होइन म पनि मर्छु भन्ने शङ्का सबै गयो एउटा म यस्तै खामामा यस्तै अरिरहेको छु यही नातिले मात्रै बिरहेको छु माइलेश्वर घर टिपेर मैले यसलाई उभा आउँ फाल्ने उसले समाचार गयो म त्यसमा फाल हालेर तर आएँ
आइसकेपछि पछि मात्र नै कहाँ गए त भाउजूहरू कहाँ त घर त्यस्तो बिहार नै कति कान छोरालाई माइतबाट छोराको माइतबाट आयौँ यहाँ आएछ भने ऊ भन्यो ला मरि पछि खोतल गाल के गर्दैन अझै त धेरै टाइम लाग्यो भने त्यत्रो टिन फर्काउनु लाग्यो त्यो पनि गएर त्यत्रो सबै आफ्नो उब्रो आफ्नो भने आएछ त्यो घर पनि अब त्यस्तै छ देखिएको छ त्यही ठाउँ पऱ्यो सर के गर्ने हामीलाई सबभन्दा गाह्रो भयो दिन गाह्रो अलिक मुस्किलै भयो दर्शकबिन यो परिवारको चित्कार त सुनिहाल्नुभयो कहीँ दुःख त कहीँ सुख कहीँ खुसी त कहीँ पीडा यो सबै हुन्छ नै तर यो यो गाउँ यो सिङ्गो गाउँ यति शोकमा छ सायद यो जाजरकोटको यो गाउँ जति सुनसान र यो गाउँ जति अहिले रोदनात्मक क्षीण भएको गाउँ कहीँ छैन मैले सुनेको सबै रोइरहनु भएको थियो अरे आज बिहानसम्म त्यो गाउँमा आइपुगेको छु मैले अघि नै यो नाम छुटाएको थिएँ अघिल्लो भिडियोमा माफी चाहन्छु म फेरि एकपटक सबैको नाम र यो संस्थाको नाम पढ्छु जापानमा क्रियाशील एभरेस्ट फुजी सोसाइटीको तर्फबाट भूकम्पको प्रभावमा परेको जुन क्षेत्रहरू जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा सहयोग गर्नका लागि 2,00,000 रुपियाँ घोषणा भएको छ र उहाँहरूले चाहिँ गरेको घोषणा स्वयं कमल सरगम अर्थात् मलाई पठाउनु भएको थियो र जो रकमबाट सामग्रीहरू वितरण गरिदिनु होला भन्नुभएको थियो आवश्यक सामग्रीहरू र मैले सामग्रीहरू किन किनिनँ भन्ने थोरै जानकारी गराउँछु भने यहाँ अहिले बरु केही सामानहरू आएको रहेछ तर खानाको लागि किन्न सक्ने पैसा पनि छैन किनकि सबै चिज सिद्धियो त्यो कारणले परिवार मैले जसको घरहरू छैन जसको परिवार छैन उहाँहरूलाई चाहिँ आएको रकम दिउँ भनेर मात्रै हो र अहिले हामीले अब बाँकी अर्को चरणमा उहाँहरूको टिमको तर्फबाट भीमदाई र भीमदाईको टिमको तर्फबाट आएको रकमको सबै हामी एकमुष्ट रूपमा यो 2,00,000 बाँकी रकमहरू हामीले 50,000 अघिल्लो भिडियोमा अन्य व्यक्तिलाई दिइसकेका छौँ अब यहाँ हामी 20,000 दिँदैछौँ र बाँकी रकम चाहिँ बिस्तारै हामी खाद्यान्नहरू किन्नेछौँ चामल नुन तेल के मिल्छ अन्य ठाउँहरूमा लिएर जानेछौँ जापानमा रहेको क्रियाशील एभरेस्ट फुजी सोसाइटी टिमले दिएको यो रकम 20,000 रुपियाँ हस्तान्तरण गरिदिनु होला दाइ उहाँलाई यो दुःखद घडीमा जापानमा हाम्रो फुजी नेपालीहरूको चाहिँ क्रियाशील फुजी सोसाइटी छ त्यसबाट प्राप्त भएको रकम हो यो थोरै रकम हो तर हामी जो मृतकका परिवारहरूलाई यो काज क्रिया मार्फत यो दुःखद घडीमा उपलब्ध भएको छ म मृतकप्रति एकदमै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हामीले यता भनिहाले एभरेस्ट फुजी सोसाइटी जापानको टिमबाट प्राप्त भएको हामीले रकम दियौँ यहाँ रकम दियौँ भने हामी चाहिँ इसा फाउन्डेसनबाट आएको चाहिँ लत्ता कपडा दिन्छौँ काहीँ इसा फाउन्डेसनबाट रकम दियौँ भने एभरेस्ट फुजी सोसाइटीबाट हामी अन्य सामग्रीहरू दिन्छौँ यो यसरी नै सिस्टम मिलाएको छौँ र यति बेला चाहिँ इसा फाउन्डेसनको तर्फबाट प्राप्त भएको यो ब्ल्याङ्केट भने के हामीले टाढैबाट ल्याएको नेपालगञ्जबाटै ल्याएको यो दुईवटा ब्ल्याङ्केट दुईवटा सिरक होला सायद कमल सिरक यति बेला उहाँलाई हस्तान्तरण गर्छौँ र उहाँहरूको परिवारलाई त म उहाँको चाहिँ बुवा हो मेरो जेठा छोरा हो छोरा र बाउ उहाँदेखि लिएर नाति तिनजनाको निधन भयो छोरा र बाउ नाति सबै तिनजनाको निधन भएको छ तपाईँको जेठो छोराको जेठो छोराको जेठो छोराको श्रीमती र छोरा चाहिँ बित्यो नाति जेठो छोरा पनि जेठो छोरा पनि बित्यो तिनजना जानुभयो परिवार जानै गयो कोही हुनुहुन्न कोही हुनुहुन्न कोही नभएको कारणले अब नसाट्नेमा तपाईँको चट्याङ पऱ्यो जस्तो भयो भइसकेपछि सर अब त्यसमा पहिला हामीलाई अब थोरै आइदिए अब थाहा हुन्थ्यो थाहै नभएर अब सुतेको बेला अनुसारै त्यसमा अलिकति च्यापेर अब चाहिँ तपाईँलाई केही भयो मलाई पनि चोट त अब हल्का फल्का अब चाहिँ घाइते जस्तो त भइयो घरमै पुरिनु घरमै माथिबाट तपाईँको ढुङ्गा झर्दा झर्दै अब बल्ल बल्ल फाला हालेर बाहिरतिर सफल गर्न सक्यो एउटै घरमा हामी माथिल्लो तलामा थियौँ छोरा बाउ तल्लो तल्लामा थियो उसलाई लिएर च्याप्पै चेपी हालिन्छ फेरि माथिबाट फराललाई भ्याउनु भयो उहाँहरू सकेन हेर्नुहोस् जाने ठाउँै भएन हेर्नुहोस् माथिबाट अनुसार्टी त्यस्तो तल माथिको तलसम्म धप्किँदाखेरि उसलाई चेपिहाल्यो फेरि मान्छे अब त्यति सहयोग नपाएको कारणले 2 घन्टा पछाडि तपाईँको उद्धार गर्दाखेरि अब त्यस्तो बितेको अब चाहिँ निकालिदियो निकालिसकेपछि
59 मा अचानक त्यस्तो पर्दियो यसो नभएको घटना अचानक अब घरमा त्यस्तो पर्दै उसको परिवारै सबै उठेर चाहिँ गयो सर हुन्छ यति बेला उहाँहरुको परिवारलाई चाहिँ मैले समझिनै पर्छ एभरेस्ट फुजी सोसाइटी जो जापानमा छ उहाँहरुको टिमको तर्फबाट प्राप्त भएको रकमको 15,000 रुपैयाँ उहाँलाई हस्तान्तरण गरौँ है यो 15,000 अस्ति दुखद घडीमा हाम्रो जापान स्थित एभरेस्ट एन्ड फुजी सोसाइटीले विशेष गरेर मृतकको परिवारहरूलाई क्रिया खर्च बाफत यो रकम उपलब्ध गराएको छ थोरै सानो रकम हो तर पनि अब मृतकप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र इसा फाउन्डेसनको तर्फबाट हामी उहाँहरूलाई दुईवटा कमल मन्डी उहाँहरूलाई दिन्छौँ मैले अघि पनि भनिसकेँ हामीले इसा फाउन्डेसनले चाहिँ यो कपडाहरूको व्यवस्था अर्थात् मन्डीको व्यवस्था गऱ्यो भने फुजी सोसाइटीको तर्फबाट हामी पैसा दिन्छौँ र फुजी सोसाइटीले पैसा व्यवस्थापन गरिदियो भने इसा फाउन्डेसनलाई कपडा त दिने कुरा भइहाल्यो फुजी सोसाइटीले चाहिँ कपडाहरू या अनि खाद्यान्न व्यवस्था गऱ्यो भने इसा फाउन्डेसनले पैसा दिने छ हाम्रो यसरी नै म्यानेज गर्ने प्रयास गरिरहेछौँ मिलेसम्म सबै यतै म्यानेज गरिरहेछौँ लिइदिनु होला है त हस् थ्याङ्क यू सो मच शुभराम नेपाली हजुरको चाहिँ के भएको मेरो नातिनी हजुर भइसक्यो यो त घर हाल्ने दुई चार दिन काम थियो पछि घर हाल्ने क्रममा माथि उधार्या रहेछन् उधार्या रहेछन् पछि भित्रै सुत्या रहेछन् सुतिसकेपछि अब यस्तो होला भन्ने कसैलाई पनि थाहा थिएन सुत्यो क्रममा पछि राति 11 बजेतिर 11:47 आएछ अब उतिहरू त मर्या हुन्छ मान्छे पछि छ्याप्पा आइसकेपछि नातिनी कोकाल भइगयो अनि उनी दुईजना चेप्पिएछन् चेप्पिसकेपछि जेठान चाहिँले पछि त्यहाँबाट निकालेर दुईजनालाई बचाए नातिनी चाहिँ गइसकेपछि 5 वर्ष अनि हाम्रो इसा फाउन्डेसनको तर्फबाट 5,000 रुपियाँ रकम र सँगै तपाईँलाई यो एउटा मन्डी जुन व्यवस्थापन दिन्छौँ तपाईँलाई सजिलो पनि होला सायद होइन मेरो बुवा बित्नु हो हजुर मम्मी बुवा त्यहाँ घरमै हुनुहुन्थ्यो अनि त्यसमा भत्किसकेपछि तपाईँको बुवालाई मम्मी त्यहाँभित्रै हुनुहुन्थ्यो त्यसपछि उद्धार गर्न सकिएन बोलिरहनु भएको थियो त्यो घर भत्किसकेपछि बोलिरहनु भएको थियो त्यही कराउँदै गर्दाखेरि मान्छे नभएर हामी दुई भाइ मात्रै थियौँ घरमा त्यसपछि गएर अब रातिको अवस्था त्यो अवस्थामा एक्कासी भत्कियो छ र त्यहाँभित्र पर्नुभयो अहिले त्यसमा हजुरआमा पनि पर्नुभएको थियो अहिले हजुरआमालाई अनि आमालाई चाहिँ उपचार भइरहेछ बाँच्ने सम्भावना छैन हजुर हजुरआमा पनि बाँच्ने सम्भावना छैन आमाको पनि अवस्था जटिलै छ अनि बुवा चाहिँ बितिसक्नुभयो अहिले अब जति सुकै यहाँ घटना घट्यो 13 जनाको नै घटना घट्यो त्यो यही टोलमा नै पर्यो हामी यो बोल्ने कुनै शब्द नै छैन सर तपाईँ हजुरहरूले नै देखिसक्नुभयो बस्नलाई घर छैन आमालाई भेट्न जानु आमालाई पनि अब भेट्न जान हिजोसम्म हामी त्यो 13 लासलाई दाह संस्कार गर्ने क्रममै बिजी भयौँ अनि आमालाई पनि भेट्न जान पाएको छैन र बजेलाई पनि भेट्न जान पाएको छैन एउटा समाचार सायद तपाईँकै पढिरहेको थियो उता तपाईँले बुबालाई जलाइरहनु भएको थियो होइन आर्यघाटमा उता घाटमा तपाईँ उता आमा चाहिँ तपाईँको पर्खाइमा हुनुहुन्छ छोरा आउँछ कि हजुर हो उता आमा पनि उपचार गर्ने हजुर हजुरआमा पनि उपचारकै उसमा हुनुहुन्छ भेट्न पाएको छैन कतिको पीडा हुँदो रहेछ एउटा छोरा भएर पीडा त अब पीडै पीडा छ जी सर तपाईँको आमा बुवा लगाई तपाईँको भाइ बहिनी फुपू लाग्ने सबै जो जस्तो छ आफ्नै टुलुवासी सबै 13 जनाको हिजो नै दाह संस्कार सँगै गरियो त्यो पीडाको ठाउँमा छ आएर तपाईँको बस्नलाई घर अहिले मेरै 3-3 घर त्यो घर भत्केर बस्नेलाई केही छैन मेरो लागि खर्च कहाँबाट मिलाउनु उपचारको लागि अब यहाँबाट लगेर यहाँ हाम्रो यसको नगरपालिका नलगा नगरपालिकाकै स्वास्थ्य चौकीमा त्यहाँ लग्यो त्यहाँबाट अब उसमा लग्यो त्यहाँबाट रिफर गरेर नेपालगञ्ज कता कता उपचार भइरहेछ म जान नै भइरहेको छैन हिजोसम्म त्यही लासहरूलाई नै लगभग यति बेलासम्म नै हामी आर्यघाटमै त्यही प्रक्रिया त्यही गर्दै गरेर रातिसम्म भ्याएर आइयो यहाँ आउँदा पनि कस्तो छ भन्नुहुन्छ भने बस्नलाई घर पनि छैन
घरमा भएको सामानहरु पनि केही पनि बाहिर निकाल्न पाइएन। घरमा रहेको मान्छेहरुलाई पनि बचाउनुस् बचाउनुस् भन्दा पनि निकाल्न उद्धार गर्न पनि सकेन। त्यसले गर्दाखेरि त्यो बेलामा पनि कतिपयलाई उद्धार गरियो, गर्दा गर्दै पनि उद्धार गर्नै नसक्ने भएर कतिपय हेर्दा हेर्दै बित्नुभयो। कतिपय अब आमा बुवा मरेर सानो भाइ बहिनीहरू बच्चा बच्ची टुरा भएर बसिरहेछन्। अहिले यो सिङ्गो गाउँ जति छ, यहाँ जति स्थानीय घरधुरी हाम्रो जति जनसङ्ख्या बसोबास गर्ने हामी जति जनताहरू छौँ, यसलाई घरमा बस्ने कसैको घरमा पनि बस्ने लागि छैन। कतिपयको भत्किसकेको छ र कतिपयको पनि अवस्था नाजुकै छ। अब यति बेला म जोडिन्छु, मैले सम्झिनै पर्छ यो जटिल घडीमा चाहिँ एभरेस्ट फुजी सोसाइटीका अध्यक्ष आदरणीय दाई साँच्चै महान हुनुहुन्छ। यो संस्थाको अध्यक्ष विशाल शर्मा खटेर उठेको 2,00,000 रुपियाँ हेर्नुहोस् त, यस्तो दुःखमा साथ दिनुभएको छ। त्यसमध्येमा उहाँहरूको तर्फबाट आएको रकमको मैले 10,000 यो सामग्री हस्तान्तर गरौँ। इशा फाउन्डेसनको तर्फबाट यो कपडा भइहाल्यो, साथमा 10,000 र त्यसै गरी एभरेस्ट पुँजी सोसाइटीको तर्फबाट 10,000 रुपियाँ हस्तान्तर गर्छु। यहाँहरूको मृतकप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। जो उपचारत यहाँको जो मम्मी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्यको लाभको पनि कामना गर्न चाहन्छौँ। हजुरहरू जति यो सङ्घ संस्था हुनुहुन्छ, सहयोग गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, बाँकी सहयोगी मनहरूलाई उहाँहरूलाई भित्र आत्मैदेखि हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छु। हेड अमृत कमाइ हो तपाईँको चाहिँ को बित्नु? मेरो छोरा। कति वर्ष? छोरा त्यति हो, एउटै थियो, उही पनि बितिसक्यो। कति वर्षको? अहिले भयो उति 23 वर्षको भयो। भर्खरको 23 वर्ष? 23 वर्ष होइन, उही पनि बितिसक्यो। म त यहाँ घर थिइनँ, म टाढै थिएँ। म पाउनुमा त गएको थिएँ, भेटघाट गर्न त्यस्तै दुःखमा गएको थिएँ। छोरा अब अरू बाउ नातिनीहरू छोरीहरू अब मेरो जानु यहीँ घरै थिएँ। केही भएन उहाँलाई? उनीहरू चेपिएर चाहिँ अब यहाँ समाज अब धेरै अब अलिक घर ढिलो छ, त्यही भएर अलिक के गर्दा डाउँ डाउँ त अलिक ढिला भयो। छोरालाई अब त्यति उनीहरूलाई चेपिने मात्रै भयो, निकाल्ने कोसिस नभए छोरो अब एकैचोटमा केही बोल्न पाएन, ऊ सबै भइहाल्यो। सुरुमा बचाउ पनि भन्नुहोस्? बचाउ पनि भन्ने मेरो आएन, ऊ चाहिँ पुगै छ। त्यही भएर त्यस्तै हो, त्यो कारणले गाह्रो भयो, गाह्रो भयो, त्यही भएर समस्या त्यही होइन। त्यही भएर बचाउन सक अब बचाउने उपाय भएन, अरूले त समाजले बचाइदिए। जीवन के रहेछ त्यहाँदेखि? ऊ जीवन त अब अस्ति रहनु भयो, त्यही भएर केही मेसो आएन। एउटा छोरा पनि एउटा छोरा गयो त्यस्तै। हामीलाई यहाँसम्म ल्याउने गुरु आदरणीय गुरु मलाई अत्यन्तै साथ दिनुभएको छ, नाम पनि भनौँ न, दिलबहादुर भण्डारी। उहाँ चाहिँ यति मिहिनेत हुनुहुन्छ, मिहिनेत गर्नुभएको छ। हामी रातको 12 बजी 1 बजीसम्म पनि यसरी सेवा गरिरहेछौँ। उहाँले रातभरि चाहिँ हामीलाई साथ दिएर नेपालगञ्जदेखि यहाँसम्म ल्याउनु भयो, बिहान आउनुभयो, दिनभरि काम गरिरहनु भएको छ। अब आज पनि रातभरि हामी यसरी नै सेवामा खटेका छौँ भने चाहिँ उहाँ जस्तो महान व्यक्ति यो सेवामा किन उहाँलाई चाहिँ साथमा नदेखाउने भनेर हामीले साथमा देखायौँ। उहाँहरूको पीडाको लागि अब यो सानो सहयोग अब यसले अब के नै हुन्थ्यो र हजुरको हार्दिक सर्वजनजली के भन्नुहुन्छ? यो अब सहयोग गर्नुभयो हजुरहरूले, धेरै धन्यवाद। तपाईँलाई मन दुखाइ त छैन नि? एकदमै सबैको घर गएको छ यहाँ, थाहा छ मलाई, तपाईँबाट सुरु गर्छु ल। सबैको घर गएको छ, तर म हामीले चाहिँ मृतक परिवारलाई काजक्रिया गर्न सहज होस् भनेर उहाँहरूलाई मात्रै सेवा गरिदिउँ, सहयोग गरिदिउँ, यसप्रति मन दुखाइ त छैन नि? यसप्रति मन दुखाइ त हाम्रो पटकै छैन सर। तपाईँले यो गरिदिएकोमा हामी धन्यवाद छौँ, तपाईँलाई धन्यवाद टक्र्याउन चाहन्छौँ। अहिले आएर जो अनाथ बालबालिका आमा बुवा नै गुमाएको छ, एउटा सानो बच्चा लास्टको बच्चा त्यो छ, त्यसलाई पनि हामीले दियो भने लिने थियो भन्नुभयो, त्यसलाई पनि प्रक्रियामा हामी गर्नेछौँ र तपाईँहरूले पनि लाइन जोड्नु होला। र त्यहाँ पनि 1,15,000 दिनुभयो, त्यसलाई चाहिँ धेरै मुनिमुनि धन्यवाद छ। र होइन, वास्तवमै पीडित भने त्यो हो, हाम्रो त कोही एकजना मर्या छ, बाँकी मान्छे छौँ, तर उसको कसै छैन, कोही छैन। त्यसलाई दिनुभयो र त हामी तपाईँलाई झनै धन्यवाद दिन्छौँ। र अहिले पनि अब मृतकहरूलाई अब हामीलाई त ध्वस्त घर सबैका भएका छन्, तर पनि उहाँहरूको मान्छे घर छैनन्, मरेका छन्। उहाँहरूलाई थोरै सान्त्वनाको रूपमा भनिहाल्नुभयो तपाईँहरूले, सान्त्वना रूपमा अलिअलि ब्लाङ्केटहरू अब क्रिया खर्च दिनुभयो तपाईँहरूलाई। हाम्रो यो नलगारी एक सिउरीको दलित बस्ती हो यो सारा बस्तीबाट तपाईँहरूलाई धन्यवाद टक्र्याउँछु। हजुरको चाहिँ को बित्नु भयो? मेरी आमा बित्नुभएको हो।
कति वर्ष हो? वर्ष त चाहिँ अहिले 67 को हुनुभयो होला। भूकम्प आए पश्चात नै यो घटना भयो कि या त्योभन्दा अलि पछि नै? नहीं त्यति बेला नै यहाँको उद्धार गर्ने चाहिँ अलिक ढिलो भएको कारणले सायद त्यही झट्कामै बित्नुभयो जस्तो लाग्छ। उद्धार चाहिँ अलिकति ढिलो भएको थियो। अरू को को हुनुहुन्थ्यो त्यो बेलामा? अरू हामी 8 एकै घर परिवार त्यही भित्र नै थियौँ। सबै भाग्न सक्नु भाग्ने सफल भएन, हामीलाई उद्धार गरियो, सबैलाई पुऱ्यो। हजुर, तपाईँको दाई चाहिँ यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ? उहाँको अलि हामी बाहिर अर्को घरमा बस्नुभएको थियो, उहाँको बस्न सक्छ। तपाईँको दाई पनि जनप्रतिनिधि हुनुहुन्छ? हजुर हजुर हजुर। घटनापछि परिवारमा एउटा दुःखद क्षण त सुरु भयो होइन? अहिले जुन रूपमा अरू परिवारका सदस्यहरू चाहिँ कहाँ हुनुहुन्छ त? घाइते कतिको भन्नुभएको? अहिले हाम्रो घर परिवारमा बुवा चाहिँ एकदम सिकस्तै खुट्टाहरू सबै अङ्गभङ्ग भएर आज नेपालमा चाहिँ भेरी हस्पिटलमा अपरेसन भइराखेको छ। अरू पनि सम्भावना के छ निको हुने? सम्भावना अब फोनद्वारा नै भइरहेछ। अवस्था कस्तो हामीले पनि त्यहाँ गएर देखेको त छैनौँ। निको हुन्छ भन्नुभएको? निको हुन्छ भन्ने छ भनाइमा। अनि बच्चाहरू पुरी च्यापिएर बाहिर घाउ त्यति छैन, भित्र शरीर दुखेर त्यति राम्रोसँग हिँड्न पनि सक्दैनन् खानापानालाई। हजुर, बच्चाहरूलाई म पनि त्यस्तै भएको थिएँ, औषधि खाइरहेको छ। हामी सहयोग रकम हस्तान्तरणतर्फ लाग्छौँ। अब चाहिँ हामीले अलिक फरक तरिकाले यो अभियानलाई अगाडि बढाएका छौँ, किनकि अलिक बढी प्रभावित क्षेत्रमा म जोडिएको हुनाले उहाँहरू लगभग यहाँ कति 2 हिँडेर आउनुभयो हामी यहाँ भेटौँ? हजुर हजुर हजुर। लामो यात्रा पछि उहाँहरू सामान लिन आउनुभएको, त्यो भएर उहाँहरूलाई चाहिँ हामीले एभरेस्ट फुजी सोसाइटी जापानमा छ, उहाँहरू धेरै टिम हुनुहुन्छ, मैले उहाँहरूको सबैले सम्झिरहेको छु अध्यक्षज्यू, त्यसै गरी मैले सम्झिनै पर्ने चाहिँ अध्यक्ष त्यहाँबाट विशाल शर्मा दाई, त्यसै गरी उहाँहरूको तर्फबाट हामीले चाहिँ अहिले चाहिँ उहाँहरूको तर्फबाट चाहिँ एउटा पाल, त्यसै गरी 1 कार्टुन तेल अनि त्यसै गरी 1 कार्टुन चाउचाउ र सँगै 1 बोरा चामल व्यवस्था गरेका छौँ भने मैले भनिसकेँ 1 कार्टुन तेल भनिसकेँ, र त्यसै गरी इसा फाउन्डेसनको तर्फबाट एउटा सिरकको व्यवस्था र सँगै हामीले 5,000 रुपियाँ पनि उहाँलाई दिने निर्णय गऱ्यौँ, र यो संयुक्त रूपमा यो सबै चाहिँ सहयोग उहाँलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु। आदरणीय दाई हुनुहुन्छ हाम्रो चाहिँ हामीसँगै सुरुदेखि जोडिनु भएको दाई, हामीलाई चाहिँ यहाँसम्म ल्याउने गुरु हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो रकम उहाँलाई हस्तान्तरण गरिदिनु होला। धन्यवाद सरहरूलाई, हामी पीडितलाई अलिकति सहयोग समर्थन गरेकोमा। सबै लिइदिनु होला हजुरले है एकमुष्टमा यो सबै सामानहरू। ए टाढोबाट आउनु भएको तपाईँ? मेरो मोहन ओली। हजुरको परिवारमा चाहिँ 2 निधन भयो होइन? मेरो नातिको माया छोटाको माया बित अवस्थामा बाउलाई पनि त्यो फेरि छ। एउटा मात्र छोरा हो? छ त, 3 छन्। मैले यही भोग्नुले मलाई चाहिँ अलिक नराम्रो गरिदियो, मैले चाहिँ गुमाएँ ध्यान, त्यसले घटना घट्यो हजुर, घर पनि उठिसक्यो, बैठक ठाउँ छैन, त्यही नै भयो हजुर। तपाईँ मात्रै हुनुहुन्छ अहिले घरमा? हाम्रो त अहिले त बाउ पनि त्यही नै छ, यो अब घटना घटना कहाँ जानु थियो ढोकाले के भयो कि नै अलिक हात चोट लागेको छ अनि हामी त्यहाँ पाल हाले बसेकै छौँ, कताबाट के के एउटा पाल ल्याएको थिएँ सम्हाले गरेन। त्यहाँ हामी त अनि अब यस्तैमा त आउने भयो, अब घटना घटेको ठाउँमा हामी परिवार भनेको 2 अब यस्तैमा त बसेका छौँ, अनि दुःखै घटना पऱ्यो हजुर सम्हाले त त्यही नै छ, दुःख पिए नै छ, मैले नघुमाउने भने चाहिँ ननाम्रे भइदियो, यो भगवान्को के पनि भयो हजुर, मलाई दुःख पिए त्यही नै छ हजुर। तपाईँहरूले सहयोग चाहिँ कहाँबाट पाइरहनु? सहयोग अब अहिले सरकारले सहयोग दिइरहेको छ नि त? दिएन हजुर। पालहरू त दिए? पाल त दियो, 2 पाल दियो, अरू केही सहयोग दिएन हजुर। हुन्छ, हामीले चाहिँ यो हाम्रो सहयोगभन्दा पनि तपाईँहरूको लागि चाहिँ सुरुदेखि नै हामीले भनिराखेका छौँ, यो चाहिँ तपाईँहरूलाई क्रिया खर्च भनेर चाहिँ तपाईँहरूको 2 बित्नु भएको रहेछ, 10,000 रुपियाँ उहाँलाई क्यास तपाईँले 10,000 रुपियाँ लिइदिनु होला। त्यसपछि हामी यहाँ 2 संस्था मैले अघि पनि भनिसकेँ, एभरेस्ट फुजी सोसाइटी जापानको टिमबाट आएको
पैसाबाट हामीले लिएको छौँ यो खाद्यान्नहरू, नुन तेल चामल, त्यसै गरी इसा फाउन्डेसनको तर्फबाट एउटा ब्ल्याङ्केट र 10,000 रुपियाँ उहाँलाई हस्तान्तरण गरिदिनु होला एकमुष्ट, अनि हामी रेगुलर जान्छौँ। धन्यवाद सर, नमस्कार, अलिकति सहयोग पनि गर्नुभयो, यो त घटना दिइदिनु होला है सबै सामानहरू हजुरहरूको चाहिँ परिवारमा को बित्नु भएको? ससुरा। खास यहीँ बस्नुहुन्थ्यो घरमै? हजुर घरमै। यही घरमा के बाहिर बस्नुहुन्थ्यो? तपाईँहरू चाहिँ कसरी बस्नु? हामी चाहिँ यहाँ थियौँ सर, हामी चाहिँ पर्दिया थियौँ, अनि यहाँ ससुरा मात्रै बस्नुहुन्थ्यो, अनि त्यही भएर सासू हुनुहुन्न मेरो। हजुर एक्लै बस्नु? हजुर। घर पनि गयो? घर पनि गयो, मान्छे पनि गयो। चौसठी वर्षको उमेरमा। अनि श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान मेरो विदेश हुनुहुन्छ। अहिले कोही पनि हुनुहुन्न क्रियामा? कोही नै, त्यही भएर हिजो एक दिनको क्रिया गरेर यतातिर आएको गाउँबाट। एक दिनको क्रिया गर्नु? हजुर। कुन ठाउँमा क्रिया गर्नु? यो पाली भन्ने ठाउँमा। आफै जानुभयो सामूहिक लास्ट इयर? हजुर आफै। श्रीमानलाई बोलाउनु भएन? यस्तो हुँदा श्रीमानलाई छुट्टी दिए होइन सर। अब चिठी दिएछु, अब छुट्टी दियो भने आउँछु, दिएन भने यही त अर्काको ठाउँको काम। आमा पनि गुमाए त्यसपछि? भएको भएको सबै गुमाए। अब उस्तै र हामी यति बेला इसा फाउन्डेसनको तर्फबाट उहाँलाई 5,000 रुपियाँ, सबै थापा इन्द्र थापालाई फेरि पनि सम्झेँ, त्यसै गरी जापानमा रहेको संस्था एभरेस्ट फुजी सोसाइटीको तर्फबाट नुन तेल चामल र फेरि इसा फाउन्डेसनको तर्फबाट यो सिरक मन्डी हामीले चाहिँ सिरक पनि भनिरहेछौँ, यो चाहिँ दिनका लागि अनुरोध गर्छु दाइलाई। हजुरको मृतक ससुराप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना छ। है धन्यवाद हजुरहरूलाई सहयोग गरेकोमा। अब यस्तै हो। नमस्ते। हजुरको नाम? मेरो नरेन्द्र बुढा सर। मेरो आमा र अनि बहिनी बित्यो परिवारबाट, दुईजना तपाईँको। कहाँ हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? म त्यति बेला यहाँ बजार थिएँ। हजुर बेलुका गर्नुहुन्थ्यो? साथीहरूसँग बसिरहेको थिएँ, अनि त्यस पछाडि 81 भूकम्प आयो, अनि पछि 81 भागेर गएँ दौडेर, अनि गएपछि मेरो बहिनीको सानो भान्जीलाई बचाएँ मैले, अनि पछाडि आमा र नानी उति नानीको उति बेला बहिनीको उति बेला डेढ भइसकेको थियो, अनि मम्मी पुरै मुनि चेप्पिनु भएको थियो, अनि उताको रुममा चाहिँ 6 थिए, अनि उनीहरूलाई चाहिँ टोलीहरू आएर उद्धार गरे। उहीमा थियो हजुर। तपाईँहरू त्यो भइसकेपछि जस्तो बचाउन सकिन्छ कि भन्ने आश चाहिँ भएन मम्मीले त? नै सर, कुनै आश नै थिएन। हजुर सासै भएन त? नै सासै भएन सर। मेरो मम्मीलाई त कति 2-2.5 घन्टा पछाडि उद्धार गरेको। त्यस्तो अगाडि बोल्नु भएको थिएन रे, रोइरहनु भएको? त नै कोही कुनै पुरै ऊ भएको के अरे पुरै जमिन मिन्ने नै पुरै पुरिएको पुरै। हजुर झिक्नै गाह्रो, झिक्नै गाह्रो। पछि अरू टोली आएर झिकै म त पुरै बेस नै थिएँ। अरू त्यो ठाउँमा जान नि मन? हजुर परिवारै गुमाउनु भयो तपाईँ? हजुर हजुर सर। के भन्नुहुन्छ? अब के गर्नु? अब यो आफूको मात्र आफ्नो मात्रै भएन, सबै दुनियाँ यस्तै पीडितमा छ, त्यही भनेर जस चित्त बुझाउँ न। हुन्छ, यति बेला चाहिँ हामीले लगातार इसा फाउन्डेसन नेपाल र सँगै एभरेस्ट फुजी सोसाइटी दुईवटा टिम हामीसँग जोडिएको छ। इसा फाउन्डेसनको तर्फबाट 5-10,000 हामीले चाहिँ तपाईँको दुईजना परिवारको दुई सदस्य गुमेको भएर 10,000 रुपियाँ तपाईँलाई दिँदैछौँ। त्यसै गरी यहाँ नुन तेल चामल अनि सँगै इसा नुन तेल चामल र पाल चाहिँ हामीले एभरेस्ट फुजी सोसाइटीबाट र यो सिरक चाहिँ हामीले इसा फाउन्डेसनको तर्फबाट हजुरलाई हस्तान्तरण गर्छौँ। बुढाजी होइन हजुरको मृतक आमाप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। म दानबहादुर बुढा, जुम्ला गुटीचौर गाउँपालिकाको अध्यक्ष है हजुर। आमा बितेको? हजुर हजुर। यहीँ बस्नुहुन्थ्यो? म बस्ने चाहिँ यहीँ हो। त्यति बेला चाहिँ म नेपाल उपचारको लागि गएको थिएँ, अनि नाइटमा हजुर पनि पढ्नु हुँदो रहेछ? पढ्थेँ। मेरो दुइटै छोरी परेको, अनि छोरीलाई चाहिँ उद्धार गरेर बचाउँ, आफ्नो घरको छोरीले, अनि अरू मान्छे परेर, अनि आमालाई चाहिँ बचाउन सकिएन। कति वर्षको? आमा चाहिँ 67 वर्षको। बाबा हुनुहुन्न? बाबा हुनुहुन्न। पहिले लगभग 2 भयो। अनि आमालाई सँगै राख्नु भएको थियो? मैसँगै बस्नुहुन्थ्यो पहिलेदेखि। तपाईँसँग आमा पनि रहनु भएन? मसँग हुनुहुन्न, अब 3 आमा छोरी मात्रै रहेन।
सँगै भएको भए आमा बचाउन सक्थे कि भन्ने लाग्छ यहाँले। अब आफ्नो उपचारको लागि नेपाल गएको थिएँ म पनि, बाटोमै थिएँ, यहाँदेखि नाइटमा गएँ, दिनमा उपचार गरेर फेरि नाइटमै फर्किने क्रममा बाटोमा आउँदाखेरि सुनियो। भएको भए हुन्थ्यो, के नै गर्न सक्थेँ र, तै पनि भइदिएको भए अलिक केही हुन्थ्यो कि भन्ने, सन्तोषै हुन्थ्यो कि भन्ने हो, अरू खासै के गर्न सकिन्छ। छाएको होला नि अहिले परिवारमा, बाबा पनि गुमाए, त्यसपछि वर्ष दिन दुई वर्ष बित्न पाउँदै आमा गुमाए भने। हजुर हजुर छ, अब घरमा पनि अब त्यस्तै छ, अब अरू समस्याहरू पनि त्यस्तै छ, पसलको सामानहरू पनि त्यत्तिकै, अहिलेसम्म उद्धार टोली आउँछ आउँछ भन्दा भन्दै, मेरो कस्मेटिक पसल छ यता माथि, घर पनि पुरै भत्किसकेको छ, अनि सामान निकाल्दाखेरि प्रहरीलाई भन्दाखेरि चाहिँ उद्धार टोली आउँछ हामी सक्दैनौँ भनेर भन्नुभएको छ, अनि स्थानीय अब सरकारले हेरेको छैन। अब उद्धार टोली मेन कुरा त हामीलाई चाहिएको उद्धार होइन र, उद्धार हो आउनु पर्ने खास त, अनि त्यसपछि रात हो, अब हामीलाई त दुई चार दिन पानी नै खाएर पनि बाँध्न सक्छौँ नि त हामी त, भनेपछि उद्धार अहिलेसम्म मान्छेभित्रै च्यापिएको भए त खास त्यो भित्रै कुहिने होइन र त सर, अनि त्यो उद्धार टोली अहिलेसम्म आइपुग्नु भएको छैन होइन। उद्धार टोली कहिले हो के हो भन्दाखेरि, अब मेन कुरा हेर्ने भनेको स्थानीय सरकारले हो कि, यहाँको कहाँ छ के छ कस्तो छ भनेर बुझ्भयो त, भनेपछि एकजना व्यक्ति पनि यहाँ आउनु भएको छैन है, अरू टोल टोलमा कता जानु भएको छ कि छैन त्यो थाहा छैन मलाई, तर मसँग म आउनु भएको छैन है, स्थानीय कुनै पनि आउनु भएको छैन। अब उद्धार गर्ने टोली आउनुहुन्छ आउनुहुन्छ भनेपछि पसलमा केही सामानहरू अलिकति बचाउन सकिन्छ कि भनेको त्यो पनि रहेन क्या। अब अर्कोचोटि आयो भने त्यो सबै पनि तापोतोपो हुन्छ, सामान त केही पनि छैन मेरो, सबै नष्ट भइसकेको छ। यहाँको पनि त्यस्तै छ, मेरो आफन्तहरू दाई भाइहरू को कोलाई भनेर मैले चाहिँ भित्रको अलिकति बचाउन सक्यो डकुमेन्टहरू। क्रिया बस्नु क्रिया बस्ने चाहिँ मेरो दाई चाहिँ विदेशमै हुनुहुन्छ, उताबाट छुट्टी दिएन, विदेश हुनुहुँदो रहेछ, त्यही हो नेपालको, अब यही त हो नि, अब नगरी हुँदैन, अब नेपालको कमाइले पुग्दैन सर, अब जानुपर्छ बाहिर, अनि त्यसले गर्दाखेरि घरमा आफैले नि मैले ढेर गरी क्रिया गरेर, मैले एक दिनको क्रिया गरेर म आमाको लागि आफै क्रिया बसेर काम सकिआएको सर, अब के गर्ने बाध्यता छ, घरमा दाई हुनुहुन्न, विदेशबाट भन्न बित्तिकै छुट्टी दिँदैन, त्यति बेलासम्म स्टक राख्न पनि नमिल्ने, त्यसले गर्दाखेरि मैले आफै काम सकेँ। अब यहाँ तपाईँहरूलाई गाह्रो छैन यसरी पालमा टुसारो पर्दो रहेछ यहाँ सर? अब गाह्रो त एकदमै गाह्रो छ नि, महिला मान्छे हो होइन, अहिले अब नजिक अब भर्खरै भर्खरै घटना भएको हुनाले अब दिदी बहिनीहरू आफन्तहरू मेरो फुपूहरू आउनु भएको छ, दुई चार दिनपछि अब आफ्नो घर कामकाज अब सम्हाल्नुपर्छ उहाँहरूले पनि होइन, त्यसले गर्दाखेरि हाम्रो तिन आमा छोरी मात्रै हो होइन, अब कसरी बस्नु के गर्ने गाह्रो त मेन कुरा त मलाई भइरहेछ नि त, जे जसो पनि अब पीडा त सबैलाई हुन्छ तर पनि विशेष गरेर मलाई चाहिँ एकदमै गाह्रो छ, किनभने महिला मान्छे पालमा हजुर पालमा बसेर कति दिन नै चलाएर होइन, त्यही भएर मलाई चाहिँ दुःख चाहिँ छ, अब दुःख भए पनि के भने जस्तो भए पनि अब सनै पर्दो रहेछ कि, त्यस्तो छ अब पालको अवस्था, अब यो अब बाहिर अब भन्ने बित्तिकै हुँदैन, अब घरको अवस्था पनि त्यही हो, अब अगाडि पुरै ऊ भइसकेको छ, अब अगाडि मात्रै देख्दा मात्र हो, मेरो आमा नै गुमाइसकेपछि त अब के नै रहेर होइन, त्यसले गर्दाखेरि अब सबै एक साइड मात्रै छ हजुर सबै गइसकेको छ। हुन्छ, हामी उहाँलाई यो चाहिँ मैले सुरुमै भनिहालेँ, इसा फाउन्डेसनको तर्फबाट एउटा हामीले सिरकको व्यवस्था गरेका छौँ र ₹5,000, अनि सँगै नुन तेल चामल चाहिँ एभरेस्ट फुजी सोसाइटी जापानको टिमको तर्फबाट तपाईँलाई हस्तान्तरण गर्न तर्फ लाग्छौँ। यति बेला दाइ त्यो रकम हजुरको मम्मीप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यो यो सामानहरू लिइदिनु अस्ति यो लगातार मैले सबैको नाम लिइरहेको छु, हुन त रकमहरू पहिलाको भिडियोमा आइसकेको हुनाले म एकपटक फेरि नाम लिन्छु। पहिले म चाहिँ इसा फाउन्डेसनको टिमको नाम लिन्छु, किनकि इसा फाउन्डेसनको टिम जसले सुरुदेखि अन्तिमसम्म सपोर्ट गरिराखेको छ, हामी लगातार यो दोस्रो दिन यहीँ छौँ र अब तेस्रो दिनसम्म बस्नुपर्ने परिस्थिति बन्ने अवस्था देखिएको छ, त्यो कारणले हामीले एकपटक फेरि इसा फाउन्डेसनको सबै थापा इन्द्र थापा त्यसै गरी विष्णु सिंह छिरिङ स्याङ्बो त्यसै गरी ध्रुव साई त्यसै गरी सविता प्याकुरेल हिरा गुरुङ त्यसै गरी लोक राणा उर्व राणा त्यसै गरी शोभा बानिया त्यसै गरी दिपा पुन त्यसै गरी यमुना शर्मा ज्ञानु बानिया छेत्री त्यसै गरी राम भण्डारी ज्ञानु भण्डारी त्यसै गरी कुसुम बानिया त्यसै गरी जेनी तुलाचन त्यसै गरी रिना बुढाथोकी त्यसै गरी दीपक त्रिपाठी त्यसै गरी शोभा छेत्री त्यसै गरी रितुम बानिया र त्यसै गरी हामीसँग धेरै साथीहरू जो
जोडिनु भएको थियो अन्तिमसम्म उहाँहरूको साथ माया जोडिँदै जाँदाखेरि मैले लिनै पर्ने अझै दुईवटा नाम छुट्याएँ भने पाप लाग्छ। सुनिता गुरुङले अन्तिम अन्तिममा हामीलाई सपोर्ट गर्नुभएको थियो अन्तिममा भन्दा पनि म आफै बिजी भएको हुनाले त्यसै गरी मैले लिनै पर्ने अर्को नाम रहेको छ इन्दिरा श्रेष्ठ र त्यसै गरी मैले अर्को पनि एउटा नाम लिनै पर्छ जसको नाम नलिँदा हामीलाई अधुरो महसुस हुन्छ किनकि हामीले तिनजना थप र भोपाल बस्नेत दाईले पनि हामीलाई अन्तिममा सहयोग गर्नुभएको थियो र सँगै अब म एकपटक सम्झिनै पर्छ जो जापानबाट पनि नेपाली समाजलाई अझै रूपान्तरण गर्नका लागि जसले नेपाली समाज मात्र होइन यहाँ अप्ठ्यारामा परेकालाई पनि सहज होस् भनेर सहयोग गर्नुहुने टिम मैले अघिदेखि नै उहाँहरूको टिमको नाम भनिसकेँ एभरेस्ट फुजी सोसाइटी जापानमा क्रियाशील संस्था हो उहाँहरूको तर्फबाट प्राप्त भएको नामहरू म पढ्छु रकम हामीले अघिल्लो भिडियोहरूमा भनिसकेका छौँ विमल शर्मा जो अध्यक्ष हुनुहुन्छ त्यसै गरी भीमशेरचन्द त्यसै गरी कमल श्रेष्ठ त्यसै गरी प्रेरिका खड्का त्यसै गरी राजेश थापा त्यसै गरी विकेश श्रेष्ठ त्यसै गरी माधव अधिकारी त्यसै गरी विकास भण्डारी त्यसै गरी रेशम सुनार त्यसै गरी दीपक कार्की त्यसै गरी सुमन सुनार त्यसै गरी नारायण सापकोटा त्यसै गरी प्रशान्त तामाङ त्यसै गरी हुनुहुन्छ सुदीप पुरी त्यसै गरी कमल घिमिरे त्यसै गरी निश्चल निउरे त्यसै गरी जीवन छेत्री त्यसै गरी जयन्ती श्रेष्ठ त्यसै गरी सुजन नेपाली र त्यसै गरी भूपेन्द्र गोले त्यसै गरी आशिष भुयाल त्यसै गरी पवित्र मिश्र त्यसै गरी किस्मत सापकोटा त्यसै गरी सन्ध्या मगर त्यसै गरी कमलराज सुनार त्यसै गरी लोकराज लोक तामाङ त्यसै गरी हर्क बहादुर पुन र अन्तत सीता अरियाल लगायत उहाँहरूको टिमले गरेको सहयोगबाट प्राप्त केही हामीले खाद्यान्न सामग्रीहरू झन्डै हामीले 1,00,000 बराबरको उहाँहरूको खाद्यान्न पाल गरेर हामीले खरिद गरेका थियौँ। यो सबै रकमबाट हामीले केही अझ यहाँ सेवा गर्यो भने बाँकी सामग्रीहरू चाहिँ हामी अन्य ठाउँमा पनि लगेर दिनेछौँ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने अस्पतालको चक्कर लगाउनु पर्ने समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ। लगातार 10 वर्षको घुँडाको दुखाइ उठ्न बस्न गाह्रो शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम यसराम हो 3 नम्बर क्षेत्र बसन्तपुर धोभा मेरो घुँडा दुखेर यस्तो समस्या थियो 10 वर्ष त्यो दुख्दा हैरान भएथेँ एकै ठाउँ बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले अब कसरी छोराहरू त्यो झनौँ नि हात समाएर डुलाउँथ्यो छोडिदियो भने त्यत्तिकै लड्ने यस्तो मेरो गाह्रो थियो के गर्ने अब आफत बित्यो थियो म भने मर्छु मैले भनेर भनेथेँ। मानिसको जीवन 21 औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला अवस्था फेरिन्छ समय फेरिन्छ विचार फेरिन्छ सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेन ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति त्यो छ लान्चोकमा आमा त्यो छोरा लिएर आयो मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो गर तिमीहरूको प्रेसर घट्छ अनि कसरत गरायो खुट्टाहरू सबै मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो म जम्मै काम गर्छु नि हलो चलाउँछु कोदालो चलाउँछु सबै अब मैले गर्छु गाई छ त्यो भैँसी छ
जम्मै चढाउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।